सो हेलो एभ्रीवान, प्रिभियस भिडियोहरूमा हामीले स्ट्रक्चरको बारेमा हेऱ्यौँ। स्ट्रक्चरको चाहिँ जुन डेफिनेसन पार्ट छ, स्ट्रक्चर भनेको के हो, यसको चाहिँ हामीले डिक्लेरेसन, इनिसियलाइजेसन अनि स्ट्रक्चरमा एरिया अफ स्ट्रक्चर पनि हामीले हेऱ्यौँ है। अब एरिया अफ स्ट्रक्चर पनि हेऱ्यौँ। त्यस्तै अब हामीसँग नेक्स्ट टपिक के छ, युनियन छ। युनियन र स्ट्रक्चर चाहिँ अलमोस्ट सेम नै छ, भनेको हामीले जुन प्रोग्राम लेख्ने वेहरू, यसको सिन्ट्याक्स, डिक्लेरेसनहरू सबै के छ, सेम नै छ। युनियन पनि स्ट्रक्चर चाहिँ एउटा युजर डिफाइन डेटा टाइप नै हो, भनेको हामीले चाहिँ डेटा टाइपको नेम डिफाइन गरिन्छ। यो स्ट्रक्चरको सिन्ट्याक्ससँग सेम हुन्छ, भनेको जुन स्ट्रक्चरको सिन्ट्याक्समा हामीले स्ट्रक्ट, हाम्रो जुन स्ट्रक्चर नेम छ त्यो नेम, त्यहाँभित्र डेटा टाइप मेम्बर वान हुन्छ, डेटा टाइप मेम्बर टू हुन्छ, डेटा टाइप मेम्बर थ्री जति पनि हुन सक्ने भयो, यस्तो गरिन्थ्यो भने। अब युनियनमा पनि सिन्ट्याक्स सेम हुन्छ डेफिनेसनको लागि, यसको ठाउँमा के हुन्छ जस्ट डिफरेन्स भनेको स्ट्रक्ट कीवर्डको ठाउँमा युनियन कीवर्ड चाहिँ युज हुन्छ। सो हामीले यसको बारेमा हेऱ्यौँ भने युनियन इज अल्सो युजर डिफाइन्ड डेटा टाइप लाइक स्ट्रक्चर। स्ट्रक्चर जस्तै एउटा युजर डिफाइन्ड डेटा टाइप नै हो। इट क्यान अल्सो कन्टेन मेम्बर अफ डिफरेन्ट डेटा टाइप्स। स्ट्रक्चर जस्तै हो भनेपछि यसले पनि के गर्न सक्यो, डिफ्रेन्ट डेटा टाइप्स, हेट्रोजेनियस डाटा टाइपहरूलाई चाहिँ आफ्नो मेम्बर चाहिँ बनाउन सक्ने भयो। एन्ड इट्स सिन्ट्याक्स इज अल्सो लाइक स्ट्रक्चरको जस्तै सिन्ट्याक्स हुन्छ। बट कीवर्ड युनियन इज युज इन्स्टेड अफ कीवर्ड के भयो, स्ट्रक्टको ठाउँमा कीवर्ड युनियन युज हुने भयो। एन्ड इन केस अफ युनियन मेम्बर भेरिएबल सेयर कमन मेमोरी स्पेस भनेको, अब यसमा डिफरेन्स चाहिँ के हुन्छ त भन्यो भने, हामीले स्ट्रक्ट अनि हाम्रो जुन छ स्ट्रक्चर नेम भन्यो, देन हामीसँग डेटा टाइप मेम्बर वान हुन्छ, डेटा टाइप मेम्बर टू हुन्छ, डेटा टाइप मेम्बर थ्री हुन्छ है। यसले मेमोरी कसरी अलोकेट गर्थ्यो, अब हामीले कुनै एउटा भेरिएबल स्ट्रक्ट, हाम्रो स्ट्रक्चर नेम के छ अनि भेरिएबल वान भनेर डिक्लेयर गर्थ्यौँ भने, यो भिवानको लागि मेमोरी कसरी एलोकेट हुन्थ्यो, यो भिवानमा तिनवटा ब्लक अलोकेटेड हुन्थ्यो यसको लागि। त्यो तिनवटा ब्लकमा यो ब्लकको साइज कति हुन्थ्यो, डेटा टाइप जुन एम वान छ नि, यो डेटा टाइप फर्स्टवाला यो एम वानको डेटा टाइप, यसको साइज कति छ, सेकेन्ड डेटा मेम्बरको चाहिँ साइज कति छ, थर्ड डेटा मेम्बरको साइज कति छ भनेको हामीले यहाँ इन्ट रोल भन्थ्यौँ भने यो 4 बाइट्स यसले अकुपाई गर्थ्यो, क्यार नेम 30 भनेको के छ भने यसले 30 बाइट अकुपाई गर्थ्यो, देन फ्लोइट भनेको छ भने यसले 4 बाइट्स अकुपाई गर्थ्यो। बट अब युनियनको केसमा के हुन्छ, मेमोरी अलोकेसन चाहिँ स्ट्रक्चरको भन्दा फरक हुन्छ, भनेको हामीले यसरी जति धेरै डेटा टाइपहरू चाहिँ मेम्बर भए पनि भेरिएबल क्रिएट गरेपछि एउटा मात्रै ब्लक अलोकेटेड हुन्छ यसको लागि, अनि यो ब्लकको साइज कति हुन्छ, यो मेम्बरमध्ये सबैभन्दा ग्रेटेस्ट साइज सबैभन्दा ठुलो चाहिँ कुन मेम्बरको साइज छ, त्यति साइजको चाहिँ यो के हुन्छ, अलोकेट हुन्छ। सो अब के भयो भने, यो सबै मेम्बरले एउटा मात्रै ब्लक युज गर्ने भयो, भनेको एकचोटिमा एउटा मात्रै डाटा स्टोर हुने भयो। अब हामीले प्रिन्ट गर्ने केसमा v1.name v1.marks भनेर प्रिन्ट गर्न खोज्यौँ भने, जुन चाहिँ लेटेस्ट छ त्यो मात्रै प्रिन्ट हुन्छ, किनभने जब यहाँ आउँछ सुरुमा यसले रोल नम्बर कति थियो त्यो यहाँ प्रिन्ट गरिदिन्छ, त्यहाँ चाहिँ स्टोर गर्छ। तर जब यसको टर्न आउँछ, ब्लक त एउटै हो, त्यो रोल नम्बरलाई रिप्लेस गरिदिन्छ, नेम त्यहाँ गएर बस्छ। देन जब यसको टर्न आउँछ, नेमलाई पनि रिप्लेस गरिदिन्छ, मार्क्सको भ्यालु आउँछ, र हामीलाई एज अ रिजल्ट चाहिँ कुनै एउटा अब गार्बेज भ्यालु पनि दिन सक्छ त्यसले। तर एक्चुअल रिजल्ट हाम्रो चाहिँ जुन एउटा मात्रैमा हाम्रो एक्चुअल भ्यालु आउँछ, त्यो चाहिँ के भयो, युनियनको चाहिँ फरक भयो स्ट्रक्चरसँग। तर यसको पनि यो जुन यस्तो हो भने चाहिँ हामी किन युनियन युज गरिन्छ भन्ने कुरा पनि आउन सक्छ। युनियन चाहिँ जुन धेरै पहिला चाहिँ युनियन युज गरिन्थ्यो, जुन केसमा मेमोरीहरू एकदम कस्टली हुन्थ्यो मेमोरी किन्नको लागि, त्यो केसमा त के हुन्थ्यो, अब वान बाई वान चाहिँ यसरी युनियनमा स्टोर गर्ने, अनि हामीलाई जुन चाहिएको छ त्यही
मात्रै एक्सेस गर्नुपर्ने केसमा चाहिँ युनियन एकदम युज हुन्थ्यो भनेको त्यसको एउटा फाइदा थियो कुनै टाइममा तर अहिले के छ मेमोरीहरू चाहिँ पहिलाको जस्तो कस्टली छैन त्यही भएर स्ट्रक्चर युज गरिन्छ भनेको स्ट्रक्चरले के गरिरहेको हुन्छ अब हामीले एकदमै धेरै अब मेमोरी यसले सिधै सुरुमै अलोकेट गरिदिनु भयो नि त एकदम धेरै मेमोरी भनेको मेमोरी एकदम धेरै खाने भयो तर युनियनले के गर्ने भयो मेमोरी चाहिँ स्ट्रक्चरको जस्तो धेरै मेमोरी अकुपाई गर्ने भएन एन्ड हामीलाई जब एउटा मात्रै अब डाटा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ भनेको स्टुडेन्टको डिटेलहरूमा एउटा मात्रै डाटा एक्सेस गर्नुपर्ने केस छ भने चाहिँ त्यो केसमा चाहिँ युनियन एकदम फेरि के हुन्छ बेनिफिसियल पनि हुने भयो अब युनियनको चाहिँ जुन भेरिएबल डिक्लेरेसनको केस छ युनियनमा सिमिलरली स्ट्रक्चरमा जस्तै भयो ओन्ली चेन्ज भनेको स्ट्रक्ट कीवर्डको ठाउँमा यसले के गर्ने भयो युनियन सरी यसले के गर्ने भयो युनियन भन्ने कीवर्ड युज गर्ने भयो अब इनिसियलाइजेसन पनि अरू सेम नै हुन्छ ओन्ली युनियन युज हुने भयो बट इनिसियलाइजेसनको केसमा चाहिँ एउटा फरक के हुन्छ भने यसमा हामीले इनिसियलाइज फर्स्ट भ्यालुलाई मात्रै इनिसियलाइज गर्न सकिन्छ किनकि एकचोटिमा यसले एउटा मात्रै डाटा स्टोर गर्छ सो हामीले इनिसियलाइजको केसमा हेर्ने हो भने एउटा मात्रै स्टोर गर्न सकिन्छ सो द साइज अफ युनियन इज लार्जेस्ट मेम्बर विच क्यान होल्ड द मेमोरी स्पेस भन्यो हामीले भनेको अब इनकेस अफ युनियनमा चाहिँ जति पनि भेरिएबलहरू छ त्यसले चाहिँ सेम मेमोरी चाहिँ जुन ब्लक छ स्पेस त्यो सेम युज गर्ने भयो एन्ड देन यो सबै जति पनि मेम्बरहरू छ तिनीहरूले चाहिँ त्यही मेमोरी सेयर गर्ने भयो अनि यसमा सकुनको चाहिँ साइज सबभन्दा लार्जेस्ट छ त्यो बराबर चाहिँ त्यो ब्लकको साइज हुने भयो अब यसको प्रोग्राम हामीले हेऱ्यौँ भने हामीले जुन स्ट्रक्चरको अलरेडी प्रोग्राम हेरिसकेको छौँ यसैलाई हामी युनियनको प्रोग्राम बनाउन खोज्यो भने ओन्ली चेन्ज भनेको के हुने भयो युनियन किनकि हामीले अरू धेरै लेख्नु नै परेन हामीसँग स्ट्रक्चरको प्रोग्राम अलरेडी छ अब यसलाई युनियन भनौँ सेभ गरौँ युनियन डट सी रन गरेर हेरौँ अब के चाहिँ यो त सुरुमा के भयो यो हामीले सुरुमै हेऱ्यो भने पनि डिटेल अफ स्टुडेन्टमा हामीसँग त नेम रोल नम्बर मार्क्स सबै थियो नि तर इनिसियलाइजेसनको केसमा चाहिँ यसले फर्स्ट भ्यालु मात्रै स्टोर गर्न सक्छ भनेको इन केस अफ युनियन हामीले फर्स्ट भ्यालु मात्रै इनिसियलाइज गर्न सकिन्छ एउटा कुरा त्यो भन्यो अब हामीले भ्यालु दिने केसमा पनि हामीसँग भ्यालु यसले सबै मार्क्स छ 89 तर रिजल्ट हामीसँग के हुन्छ लास्टवालाको मात्रै रिजल्ट आउँछ भनेर हामीले भनेको थियौँ भनेको अब यो केसमा के भयो इनिसियलाइजेसनको केसमा हामीले स्ट्रक्चरमा इनिसियलाइजेसनको केस हेर्ने हो भने हाम्रो फर्स्ट भ्यालु मात्रै इनिसियलाइज हुनसक्छ अरूमा के आयो हामीले इनिसियलाइज गऱ्यौँ भने गार्बेज भ्यालु चाहिँ रिजल्ट आयो एन्ड डिक्ले हामीले अब युजरसँग इनपुट लिने केसमा चाहिँ फर्स्टमा हाम्रो जुन ब्लक थियो सेम ब्लक राम स्टोर थियो जब हामीले रोल नम्बर दियौँ रामलाई रिप्लेस गरिदियो रोल नम्बर स्टोर भयो जब हामीले मार्क्स दियौँ यसलाई पनि रिप्लेस गरिदियो जुन लेटेस्ट छ त्यो मात्रै स्टोर भयो